यो कार्यक्रम आयोजना गरिएको हो। म यो कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन नेकपा एमालेका पोलिट ब्युरो सदस्य कमरेड अरुण नेपाललाई मञ्चमा आमन्त्रण गर्दछु। नेपाली कम्युनिस्ट आन्दोलनका एक हस्ती, नेपाली कम्युनिस्ट आन्दोलनले भोगेको विभिन्न आरोह अवरोहका एकजना साक्षी, जसले लामो समयसम्म पुष्पलालको सङ्गत गर्नुभयो। नेपाली कम्युनिस्ट आन्दोलनको झन्डै 7 दशक 6.5 दशक बिताउनु भएको छ। कम्युनिस्ट आन्दोलनको टुटफुटको आरोह अवरोहमा सहभागी हुनुभएको छ, प्रभावित पार्नुभएको छ त्यो समयलाई, र आफू पनि प्रभावित हुनुभएको छ। म त्यस्तो सम्मानित व्यक्तित्वलाई मञ्चमा आउनका लागि आग्रह गर्दछु। कमरेड गोविन्द गेवालीजीलाई म यो मञ्चमा आमन्त्रण गर्दछु। त्यसैगरी नेपाली आख्यानका महारथी, राजनीतिलाई आफ्नो साहित्यमा ढालेर आख्यानसँग मिसाएर यसमा भएका सङ्गति विसङ्गति हरेक घटनाहरूलाई जोडेर राम्रो साहित्य नेपाली साहित्यलाई प्रदान गर्नुभएका आदरणीय साहित्यकार एवं पूर्व सांसद नारायण ढकालज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसैगरी म यो कार्यक्रमको टिप्पणीकर्ता एवं वक्ता नेकपा एमालेका पोलिट ब्युरो सदस्य कमरेड सुरेन्द्र पाण्डेज्यूलाई यो मञ्चमा आमन्त्रण गर्दछु। कमरेड सुरेन्द्र पाण्डे। त्यसैगरी म नेकपा एमालेका केन्द्रीय सदस्य कमरेड डाक्टर विजय पौडेलज्यूलाई जहाँ बस्नु भएको छ एवं अगाडिको सोफामा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म नेकपा एमालेका केन्द्रीय सदस्य कमरेड परशुराम मेघी गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म नेकपा एमालेका केन्द्रीय सदस्य कमरेड घनश्याम भुषालज्यूलाई आसन ग्रहण गर्न चाहन्छु। उहाँले जनताको बहुदलीय जनवादका 2 दशक र अबको बाटो विषयमा कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। म क्षमा माग्दै के भन्छु भने कमरेड डाक्टर विजय पौडेलज्यूले कम्युनिस्ट आन्दोलन, जनताको बहुदलीय जनवाद र नेपाली समाजमा केन्द्रित रहेर आफ्ना भनाइहरू राख्नुहुनेछ। त्यसैगरी कमरेड परशुराम मेघी गुरुङज्यूले कम्युनिस्ट आन्दोलनका चुनौती विषय कुरालाई मध्यनजर गर्दै आफ्नो भनाइ राख्नुहुनेछ। म अब यो कार्यक्रममा कार्यक्रमका सभापति कमरेड अरुण नेपालज्यूलाई आफ्नो भनाइसहित आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै भनाइका लागि यहाँ निम्त्याउँछु। कमरेड अरुण नेपाल। को जुन विषय छ यो विषयले मलाई लाग्दछ यसले 2टा कुराहरू बोकेको छ भन्ने म ठान्दछु। एउटा, जनताको बहुदलीय जनवादले 2 दशक 20 वर्षको अवधि पार गरेको छ। यो 20 वर्षको अवधिमा जनताको बहुदलीय जनवादलाई हामीले अभ्यास गरेका छौँ। यो अभ्यास गर्ने सन्दर्भमा हामीले प्राप्त गरेका अनुभवहरूको समीक्षा हुन जरुरत छ। हामीले जो जनताको बहुदलीय जनवाद अभ्यास गर्यौं त्यो अभ्यास कुन ढङ्गले गरियो, हामीले जति व्यवहार गर्यौं यो 2 दशकको बीचमा ती सबै जनताको बहुदलीय जनवाद अनुकूल थिए कि थिएनन्, जनताको बहुदलीय जनवादले निर्देशित गरे मुताबिक थिए कि थिएनन्, हामीले कुनै त्रुटि गरेका छौँ कि त्यो त्रुटिको खोजी हुनुपर्छ। यसको सकारात्मक कुराको संरक्षण हुनुपर्छ, त्यसलाई सामान्यीकरण गर्नुपर्छ र जनताको बहुदलीय जनवादलाई समृद्ध पार्नुपर्छ। एउटा पक्ष र प्रयोग गर्ने सन्दर्भमा रहेका त्रुटिहरू कमीहरू कही छन् भने त्यसको समीक्षा हुनुपर्छ र त्यहाँबाट मुक्त हुनुपर्छ भन्ने विषय एउटा हो जस्तो मलाई लाग्दछ। यो 2 दशकको अभ्यासका सन्दर्भमा हामीले गरेका यी कुराहरू आउन् भन्ने अपेक्षा राखेको छ। एउटा यो मलाई लाग्दछ। दोस्रो, आगामी बाटो हामी कसरी जाने, हामी कहाँ जाने, हाम्रा एजेन्डाहरू के हुन्छन् भन्ने विषय अर्को बाटो हो। के विषयहरू उठाउनको निमित्त जनताको बहुदलीय जनवादले हामीलाई निर्देशित गर्छ भन्ने विषय यो दोस्रो बाटोमा पर्छ होला भन्ने म ठान्दछु। जस्तो
हामी अहिले यो ठाउँमा छौँ। नेपाली समाज यो ठाउँमा छ। समाज विकासको व्याख्या अनुसार यो ठाउँ कहाँ पर्छ? हामी कुन ठाउँमा छौँ? हामी कुन स्तरमा छौँ? हाम्रो समाजको चरित्र के हो भन्ने विषय मलाई लाग्दछ यो खुट्याउनुपर्छ, तय गर्नुपर्छ। यो गरिसकेपछि अनि हामी कहाँ जाने हो, हामी कता जाने हो, कहाँ छौँ भन्ने कुरो तय भइसकेपछि हामी कहाँ जाने भन्ने विषयको निर्गोल हुन्छ भन्ने म ठान्दछु। यो एउटा विषय होला, आगामी बाटोको सन्दर्भमा चर्चा गर्दाखेरि यो एउटा विषय होला भन्ने म ठान्दछु। यसपछि हाम्रो लक्ष्य के हुनसक्छ, हामी के प्राप्त गर्न चाहन्छौँ, यो अर्को विषय हुनसक्छ। लक्ष्य प्राप्त गर्नको निमित्त हामीले सङ्घर्षका कस्ता रूपहरू प्रयोग गर्ने हो, हाम्रा नीतिहरू कार्यनीतिहरू कस्ता बन्नुपर्ने हुन्, त्यो प्राप्त गर्न कस्तो पार्टी सङ्गठन निर्माण गर्नुपर्ने हो, कस्तो पार्टी भयो भने हामीले तय गरेको गन्तव्य प्राप्त हुन सक्छ, यो अर्को विषय हो जस्तो मलाई लाग्दछ। यसबाहेक पनि अरू कतिपय राजनीतिक विषयहरू छन्। ती राजनीतिक विषयहरू का बारेमा पनि सम्भवतः यो दोस्रो खण्डमा त्यो बारेमा पनि छलफल चल्न सक्दछ भन्ने छ। म ठान्दछु हामी संविधान निर्माण गर्नुपर्छ भनेर लागिरहेका छौँ। संविधान सभाको निर्वाचन हुँदैछ। कस्तो संविधान बनाउनुपर्छ, हामीले कस्तो संविधान चाहेका हौँ भन्ने अर्को विषय हुनसक्छ। अहिले देश संहितामा जाँदैछ, संहितातर्फ जाँदैछ। यो विवादको विषय पनि छ। नेपालको राजनीतिमा संहिता विवादको विषय हो। कस्तो संहिता भयो भने हाम्रो समाज अगाडि बढ्न सक्छ, कस्तो संहिताले जनतालाई अधिकार सम्पन्न पार्न सक्छ, कस्तो संहिताले राष्ट्रिय एकतालाई सुदृढ गर्न सक्छ भन्ने विषय पनि अर्को विषय हो भन्ने म ठान्दछु। मलाई लाग्दछ यिनै विषयहरू होला। पेपर प्रस्तुत गर्ने, विषय प्रस्तुत गर्ने साथीहरूले यसको उपयुक्त तयारी गर्नुभएको छ भन्ने म ठान्दछु। र यो जो गोष्ठी हामीले आयोजना गरेका छौँ, अहिलेका यी ज्वलन्त सैद्धान्तिक राजनीतिक विषयहरूमा यो गोष्ठीले हामीलाई झकझक्याउने काम गर्न सकोस्। यसो गर्यो भने यो गोष्ठीको सार्थकता रहन्छ भन्ने म ठान्दछु। अन्तिममा साथीहरू जो उपस्थित हुनुभएको छ, यो गोष्ठीको अन्तिमसम्म बसेर सहयोग गरिदिनु हुनेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु। यिनै कुरा साथ गोष्ठीलाई अगाडि बढाउनुको निमित्त म उद्घोषका साथीलाई हार्दिक आग्रह गर्दै सभापतित्व गर्दछु। धन्यवाद। कमरेड अरुण नेपालज्यूलाई हार्दिक धन्यवाद। म त्यसै गरी यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सहभागी कमरेडहरूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन म नेपाल अध्ययन केन्द्रका अध्यक्ष कोमल भट्टराईज्यूलाई यहाँ निम्त्याउँछु। सर्वप्रथम म नेपाल अध्ययन केन्द्रको तर्फबाट स्वागत गर्दछु। तपाईँलाई लाग्छ यो नेपाल अध्ययन केन्द्रले किन यो यस्तो राजनीतिक विवादमा हात हाल्यो भन्ने तपाईँलाई लाग्न सक्छ। मलाई गर्व छ कि नेपाली कम्युनिस्ट आन्दोलन लोकतान्त्रिक आन्दोलनको लागि एक अगुवाको रूपमा रह्यो। संसारका कम्युनिस्ट आन्दोलनहरू जहिले पनि चाहिँ के भने निरङ्कुशताको पक्ष पोषण गर्ने किसिमले चाहिँ चिन्हित भयो, तिनीहरू परिचित भयो। त्यसकारण हामीले के चाह्यौँ भने नेपालमा लोकतान्त्रिक आन्दोलनमा चाहिँ कम्युनिस्टहरू अगाडि बढ्यो। यो यतिकै सुरुवात भएको छैन। धेरै मान्छेले भन्छन् कि माओवादी अहिले के अरे माओवादी एमालेको स्तरमा आइसक्यो, तर त्यो होइन। एमाले कालदेखि लोकतान्त्रिक आन्दोलनमा लाग्यो। यसले 2036 सालको जनमत सङ्ग्रहमा बहुदलको लागि प्रचार गर्यो र त्यसका पहिलो युवाहरू यसमा संलग्न रह्यो। 2037 सालमा यसले चाहिँ शान्तिपूर्ण आन्दोलनमा चाहिँ सहभागी भयो। त्यस पछाडि 2039 सालमा त्यसले त महान राजनीतिक स्वतन्त्रता र पार्टी विवादको चाहिँ विवादै चलायो। त्यो विवादले चाहिँ त्यति तत्कालीन मालेमा एउटा लोकतान्त्रिक धारको यस्तो ठुलो समूह बन्यो कि यो अब लोकतन्त्र बिना बाँच्नै नसक्ने स्थिति थियो। र त्यसै बिचमा कसैलाई के लाग्छ भनेदेखि यो एकाएक लोकतान्त्रिक धारमा यो एमाले आइपुग्यो भन्ने लाग्न सक्दछ। कसैले कोही व्यक्तिलाई भन्न सक्छ यो व्यक्तिको चमत्कारिक देहको कारण आयो भन्न सक्छ। कसैले चाहिँ यो होइन, यो सोभियत सङ्घको पतन भयो त्यसकारण आउन यो बाध्य भयो भन्न सक्छ। तर त्यस्तो छैन, यो प्रक्रियागत किसिमले आएको छ।
2049 सालको स्वतन्त्र विद्यार्थीमा जब पार्टी स्वतन्त्रता र राजनीतिक स्वतन्त्रताको विवाद जन्म्यो, त्यस पछाडि 2042 सालमा चन्द्रप्रकाश मैनालीले चाहिँ होइन अब यो नेपालमा चिनिया अनुभव र चिनिया विशेषताको आधारमा नौलो जनवाद हुँदैन, यो लोकप्रिय जनवादको रूपमा चाहिँ यसलाई चाहिँ चरितार्थ गर्नुपर्छ भनेर सिमाना पारी भन्ने पत्रिकामा लेख नै लेख्नु भयो। त्यो लेखाइ चन्द्रप्रकाश मैनालीको मात्रै थिएन, त्यतिखेरको नेपाली समाज, नेपाली दशा र नेपाली राजनीतिक समूहहरूको अन्तर्क्रियाको परिणामस्वरूप त्यो जन्मेको थियो। हामी मार्क्सवादीहरूले ज्ञानको सिद्धान्तलाई मान्ने हो भने कुनै व्यक्तिको कुराबाट, व्यक्तिको मगजबाट कुनै पनि विचारहरू उत्पन्न हुँदैन, त्यो समाजको अन्तर्क्रियाबाट उत्पन्न हुन्छ। समाजका ज्ञानहरूबाट समृद्ध हुँदै त्यसलाई विकसित रूपमा लान सकिन्छ। त्यसै नै लोकप्रिय जनवादको सुरु चन्द्रप्रकाश मैनालीबाट भयो र 2046 सालमा आइपुग्दै नेकपा मालेले बौद्धले जनवादको कार्यक्रमहरू लिएर आएको थियो। त्यस पछाडि 2049 को चाहिँ 5औं महाधिवेशनमा नेकपा एमाले जनताको बौद्धले जनवाद चाहिँ को कार्यक्रम लिएर आयो। त्यो कार्यक्रमलाई मदन भण्डारीले अगुवाई गर्नुभयो। उहाँले नै चाहिँ त्यतिखेर समाजमा चलिरहेको नेपाली कम्युनिस्ट आन्दोलनमा चाहिँ चलिरहेको लोकतान्त्रिक आन्दोलनका कुरालाई सूत्रबद्ध गर्नुभयो र उहाँको अगुवाई नै भयो। तर दुःखद कुरा के भने पहिला 30 को दशकदेखि लागिरहेका जनआन्दोलनमा लागिरहेका, युवा आन्दोलनमा लागिरहेका मान्छेहरूले चाहिँ मदन भण्डारीलाई सहयोग गरेनन्। त्यसकारण मदन भण्डारीले एक्लै उहाँको चमत्कारिक नेतृत्वले चाहिँ त्यो जनताको बौद्धले जनवादको चाहिँ सूत्रबद्ध गर्नुभयो। त्यतिखेर जो लोकतन्त्रको लडाइँमा अगाडि बढेका थिए, कोही लोकदल बनेर कुदिसकेका थिए, केही साथीहरू चाहिँ नौलो जनवादी कार्यक्रमतिर लागिदिनु भयो। त्यसकारण जनताको बौद्धले जनवादमा केही कमजोरीहरू रह्यो र त्यसको त्यो कमजोरीको व्याख्या हुँदा नहुँदै मदन भण्डारीको चाहिँ असीमात्मक दुर्घटनामा मृत्यु भयो। त्यसकारण मलाई के लाग्छ भनेदेखि यो अलिकता मलाई के लाग्छ भनेदेखि जुन बेलामा चाहिँ जनताको बौद्धले जनवादमा चाहिँ मदन भण्डारीलाई सहयोग भएन, त्यो सिपी मैनालीले धेरै गल्ती गर्छ। त्यहाँनिर उहाँले चुक्नु भयो र सिपी मैनालीले चाहिँ अर्को एउटा केम चाहिँ खडा गरेर के गर्नुभयो भनेदेखि नौलो जनवादलाई परिमार्जित गर्नुभयो, जुन चाहिँ वास्तवमा त्यो चाहिँ दक्ष प्रजापतिको टाउको चाहिँ नौलो जनवादको परिमार्जित नौलो जनवाद थियो, तर चाहिँ लेबर चाहिँ कसलाई लाग्यो भने जनताको बौद्धले जनवादलाई लाग्यो। त्यहाँनिर चाहिँ सिपी मैनालीले चाहिँ महानता देखाउनु भएको भएदेखि जनताको बौद्धले जनवाद धेरै समृद्ध भइसक्यो। अचानक मदन भण्डारीको मृत्यु भयो, त्यस पछाडि यसको व्याख्या उहाँले राम्ररी पाउनु भयो। यहाँनिर अपरिणय क्षति भएको छ। त्यसपछि नेकपा एमालेको नेतृत्वले कहिले पनि यसको समीक्षा गर्नुपर्ने र यसलाई चाहिँ समृद्ध गर्नुपर्ने बारेमा चर्चा नै गरे। कोही नेताहरूले गर्नुभयो यो ब्रह्माण्डमा लागु हुन्छ भनेर गर्नुभयो, कोही उत्तराधिकारी भनेर आफूलाई प्रस्तुत गर्नुभयो, त्यो गलत थियो। र यसलाई चाहिँ ठुलो अरू जो बौद्धले जनवाद भन्दा पछि रहेका थिए तिनीहरूलाई चाहिँ कहिले पनि छलफलमा ल्याउने खालको प्रयत्न कुनै भयो। र अहिले पनि हामी विभिन्न सभा समारोहहरू भएका देख्छौँ, जहिले पनि एउटै मान्छेहरू मात्रै जनताको बौद्धले जनवादको चाहिँ व्याख्याताको रूपमा प्रस्तुत गरिएका हुन्छ। त्यसो भएको हुनाले हामीलाई के लाग्यो भने होइन, एउटा फोरम चाहिँ जनताको बौद्धले जनवादको समृद्धि गर्नको लागि अर्को एङ्गलबाट अरू मान्छेले के सोचिरहेका छन् त्यस बारेमा हामीलाई छलफल गर्नु लाग्यो। यो कार्यक्रम हामीले गएको 14 गते नै गर्ने विचार गरेका थियौँ, तर यहाँ हलको टेक्निकल कुराले पाएर 21 गते गर्न मात्रै राखेका थियौँ। हामीले के सोचेका थियौँ भनेदेखि यसलाई चाहिँ कुनै एमालेको वरिष्ठ नेताहरूको अगुवाईमा उहाँहरूको विचार आओस् र चाहिँ त्यसको आधारमा चाहिँ युवा नेताहरूले यसलाई छलफल अगाडि बढाइदिनुहोस् भन्ने सोचेका थियौँ। तर के भयो भने वरिष्ठ नेताको अनुपस्थिति रहने सम्भावना रह्यो। त्यसकारण पनि हामीले नेकपा एमालेका युवा नेताहरूलाई डाकेर यो कार्यक्रम गर्नु। मलाई लाग्छ यो कार्यक्रमलाई मा उठेका विचारहरूको चर्चा होस्, यस्तो चर्चा होस् कि निर्ममतापूर्वक चर्चा होस्।
यस्तो कठोरतापूर्वक विचारहरूको आक्रमण र प्रत्याक्रमण गर्छ। तर एमालेको एकता र सद्भाव भाँडेनी गरियो भने एमाले एकले अर्कालाई हिलो छाप गर्ने गरी होइन, सकारात्मक किसिमले एमालेको समृद्धिको लागि, एमालेको ढाडको समृद्धिको लागि हो चाहिँ छलफल अगाडि बढोस्। यति भन्दै म फेरि तपाईँहरू समक्ष तपाईँलाई स्वागत गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएकोमा धन्यवाद दिँदै फिर्ता हुन्छ। आदरणीय कोमल भट्टराई दाईलाई हार्दिक धन्यवाद। उहाँले केही ऐतिहासिक सन्दर्भसहित आफ्नो स्वागत मन्तव्य दिएर जानुभएको छ। म अब यो विषयमा जनताको बहुदलीय जनवादका 2 दशक र अबको बाटो शीर्षक कार्यक्रममा नेपाली कम्युनिस्ट आन्दोलन र जनताको बहुदलीय जनवाद र नेपाली समाज विषयमा आफ्नो भनाइ राखिदिनु हुन म नेकपा एमालेका केन्द्रीय सदस्य कमरेड विजय पौडेललाई निम्ति आउँदछु। टिप्पणीकर्ता महानुभावहरू, उपस्थित प्रबुद्ध जनसमुदाय अधिकारीबाट मैले यो विषयलाई दर्शकले भन्नुभएकै भावमा तर शीर्षक थोरै फरक राखेको छु। मेरो शीर्षक छ जनताको बहुदलीय जनवाद र नेपाली समाजको आर्थिक चरित्र। कम्युनिस्ट आन्दोलनमा समाजको आर्थिक चरित्रलाई विश्लेषण गर्ने सन्दर्भमा जनताको बहुदलीय जनवादमा केन्द्रित भएको छु म। र यसपछि बोल्ने साथीहरूलाई मूलतः यो जनताको बहुदलीय जनवादका 2 दशक र अबको बाटो जुन घनश्यामजी त्यसमा बोल्दै हुनुहुन्छ त्यो समीक्षाको लागि भावभूमि अथवा आर्थिक आधार तयार गर्छ भन्ने मलाई लागेको छ र म सकेसम्म संक्षिप्तमा प्रस्तुति गर्न चाहन्छु। सबैभन्दा पहिले यो हाम्रो नेपाली कम्युनिस्ट आन्दोलनका संस्थापक नयाँ विचार प्रस्तुत गर्ने मदन भण्डारी र पहिलो कम्युनिस्ट सरकारका नेताहरूमा म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र म यहाँहरूलाई स्वागत गर्छु सबैलाई। यो कम्युनिस्ट र राष्ट्रिय भावना दुवैको तर्फबाट नेपाली समाजको आर्थिक चरित्र भन्दाखेरि यसको आर्थिक चरित्रको बारेमा बताउँदा जनताको बहुदलीय जनवादले के भनेको छ भन्ने कुरा 1-2 स्लाइडमा राख्न चाहन्छु। खास गरी शान्तिपूर्ण ढङ्गले नेपाली समाजको क्रान्तिकारी रूपान्तरणको सिद्धान्त, कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको सिद्धान्त भनेर हामीले व्याख्या गरेका छौँ। छोटकरीमा क्रान्ति र लोकतन्त्र भनेर हामीले भनेका छौँ। यसका 2वटा स्रोत छन्, नेपाली कम्युनिस्ट आन्दोलनका अनुभव र शिक्षा र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका अनुभव र शिक्षा। यहाँबाट हामीले यो जबज लिएका छौँ। यस सन्दर्भमा कमरेड पुष्पलालले नेपाली क्रान्तिबारे के भन्नुभएको छ, यो जबजको कुरासित कतिको मिल्छ भन्नका लागि मैले एउटा उहाँको कोटेसन राखेको छु। शासन सत्ताको स्वरूप र संविधान कस्तो हुने भन्ने बारेमा पहिलो घोषणापत्र सन् 1949मै उहाँले चाहिँ 2006 सालमा लेखेको बालिग मताधिकारका आधारमा आधारित संविधान जसले सर्वसाधारणलाई पूर्ण स्वतन्त्रता तथा प्रजातन्त्र र आधारभूत आर्थिक अधिकार प्रदान गर्दछ। विशेषाधिकारहरू खास गरी यो सामन्तका विशेष अधिकार उहाँले भन्नुभएको थियो र जातपात नस्ल र जातिको आधारमा गरिने भेदभाव कानुनद्वारा खत्तम पारिनेछ र यसको उल्लङ्घनलाई कानुनद्वारा दण्डनीय पारिनेछ। शासनको मूल स्वरूप क्रान्तिले सम्बन्धित कुरा उहाँले यो भन्नुभएको थियो। अनि क्रान्तिको लक्ष्यबारे उहाँले भन्नुभएको थियो नेपालबाट सम्पूर्ण सामुदायिक शोषण र यसको रक्षा गर्ने किल्लाको रूपमा काम गरिरहेको शाही पञ्चायती राजतन्त्रलाई राज्य यन्त्रलाई समूल नष्ट गर्ने तथा 2 विदेशी एकाधिकार पुँजीवाद खास गरी भारतीय एकाधिकार पुँजीवाद तथा अमेरिकी साम्राज्यवादलाई खत्तम गर्नु। तसर्थ आजको क्रान्तिको चरित्र सामन्तवाद विरोधी तथा साम्राज्यवाद विरोधी हो भनेर नयाँ जनवादी कार्यक्रमले 2025 सालमा यो भन्नुभएको थियो। र यो आर्थिक ढङ्गले व्याख्या गर्दाखेरि राजनीतिक पाटो पहिलो पुरा भएको छ, दोस्रो आर्थिक पाटो बाँकी रहेको छ भन्ने देखिन्छ। बहुदलीय जनवाद भनेको बहुदलीय प्रतिस्पर्धा सहितको त्यो विशेषता सहितको नयाँ जनवाद हो भन्नुभएको छ। यो सङ्कलित रचनामा सहितको अर्थात् नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवादमा। अनि त्यसमा उहाँले भन्नुभएको छ सामन्तवाद र साम्राज्यवादको शोषण उन्मूलन गरी जनताको जनवादी व्यवस्था कायम गर्नु वर्तमान क्रान्तिको केन्द्रीय कार्यभार हो। यो संघीय रचनाको विशेषतामा छ। सर्वहारा श्रमजीवी वर्गको मार्क्सवादी लेनिनवादी पार्टीको नेतृत्व अनिवार्य छ जनताको सेवा गर्नका लागि। तर त्यो सङ्घर्ष सेवा पहल कदमी र प्रतिस्पर्धाबाट मात्र हातमा लिन सकिन्छ। सैद्धान्तिक उल्लेख गरेर वा संवैधानिक उल्लेख गरेर तथा राजकीय बल प्रयोगबाट होइन भनेर उहाँले
त्यो अधिनायकत्वलाई कसरी स्थापित गर्ने, विशेषाधिकार जनताको कसरी स्थापित गर्ने भनेर भन्नुभएको छ। राजनीति, अर्थतन्त्र र सामाजिक संरचना तीनटैमा छ। राजनीतिमा शासन सत्तामा द्वन्द्ववादको प्रतिस्थापन र कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण यो जबरजस्ती राजनीतिले समेटेको छ। अर्थतन्त्रमा अर्थतन्त्रको चरणबद्ध विकासको अवधारणा अगाडि सारिएको छ। सामाजिक संरचनाको सन्दर्भमा बहुलवादी खुला समाजको अवधारणा अगाडि सारिएको छ। अर्थतन्त्रको चरणबद्ध विकासको अवधारणाका सन्दर्भमा सामन्तवाद र साम्राज्यवादका अवशेषहरूको उन्मूलनको चरण एउटा, जनताको बौद्धिक जनवादी व्यवस्थाको सुदृढीकरणको चरण अर्को र समाजवादमा संक्रमण गर्ने चरण, यी तीनटा चरण हुन्छन् भनेर चाहिँ व्याख्या गरिएको छ। अब यो हामी कहाँनिर छौँ म थोरै एकछिनपछि राख्नेछु। प्रशासनिक न्याय र आर्थिक अधिकारहरू रहेको हुनुपर्दछ र 7 साल अगाडि के थियो भन्दाखेरि वित्तीय अधिकार थियो, तिरो भरौ मालपोत स्थानीय जमिनदारहरू अथवा दिवाल मुखियाहरू उठाउँथे। प्रशासनिक अधिकार उनीहरूलाई थियो, न्यायिक अधिकार पनि थियो, कसैलाई पनि 15 दिनसम्म थुनामा राखेर 15 कोटासम्म हान्न पाउने अधिकार 2007 साल अघिका स्थानीय सामन्तहरूलाई थियो। 7 सालको क्रान्तिको लाभले 2016 सालसम्म आइपुग्दाखेरि सामन्तहरूका ती सबै विशेषाधिकार समाप्त भए र सामन्तहरूका वित्तीय अधिकार 2030 को दशकसम्म रहे। यो चाहिँ तिरो उठाउने काम चाहिँ मालपोत उठाउने काम सामन्तहरूले तिमीहरूले 30 को दशकसम्म कायम गरे। तर त्यो प्रशासनिक ढङ्गले त्यो लागू गर्न केही समय लाग्यो र त्यहाँसम्म आइपुग्दा त्यो वित्तीय अधिकार पनि समाप्त भयो। 2046 सालको दोस्रो पुँजीवादी क्रान्ति भन्नु उपयुक्त हुन्छ। त्यसले सामन्तवादको राजनीतिक चरित्र निरङ्कुश राजतन्त्र पनि समाप्त गरिदियो। अब वैश्विक त्रिशक्तिको क्रान्तिले चाहिँ राजतन्त्रको समाप्ति गर्नुको साथसाथै गणतन्त्रको स्थापना गर्यो। सामन्तवादको राजनीतिक अवशेष त्यो निरङ्कुश राजतन्त्र सामन्तवादको चरित्र हो। निरङ्कुश राजतन्त्र त थिएन, त्यसको अवशेष चाहिँ जुन निरङ्कुश हुन खोजेको थियो त्यसलाई यो त्रिशक्तिको क्रान्तिले समाप्त गर्यो। हाल नेपालमा मूल रूपमा सामन्तवादमा हुने जुन जिन्सी ज्यालाको प्रणाली हो त्यो छैन। झारा बेटी बेगारीको प्रणाली छैन। कसै पनि निःशुल्क श्रम प्रयोग गर्नु पर्दैन एका अपवादहरू बाहेक। स्थानीय जमिनदारहरूका कुनै विशेष अधिकार छैनन्। सामन्ती उत्पादन सम्बन्ध निर्णायक छैन। अलिकति सामन्ती उत्पादन सम्बन्धका अवशेषहरू बाँकी छन्, अझै पनि कतै हदिया बटिया बाँकी छ, तर त्यो राष्ट्रिय अर्थतन्त्रको निर्णायक विषय छैन। त्यसले चाहिँ हाम्रो क्रान्तिको मूल बाधा त्यो होइन। नेपालमा पुँजीवादी नेपाल चाहिँ अब पुँजीवादी युगमा छ। यसको सिङ्गो उत्पादन सम्बन्धलाई हेर्दाखेरि तर यहाँ दास युग र सामन्त युगको अवशेष छैनन् भन्न खोजिएको होइन, तिनीहरू निर्णायक छैनन् भन्न मात्रै खोजिएको हो। र बेलायत र जापानमा पनि सामन्ती अवशेष बाँकी छ। जस्तो चाहिँ बेलायतमा राजतन्त्रै छ, जापानमा पनि राजतन्त्र छ, तर तिनीहरूलाई चाहिँ सामन्ती मुलुक भन्न मिल्दैन। हामी कहाँ चाहिँ यो औजारहरूले पनि युगको प्रतिनिधित्व गर्छन्। हामी कहाँ ढुङ्गे युगका औजारहरू जाँतो सिलौटो प्रयोगमै छन्। त्यो भन्दैमा हामीलाई ढुङ्गे युगमा हामी छौँ अथवा चाहिँ आदिम साम्यवादी युगमा हामी छौँ भन्न मिल्दैन। अवशेषले समग्रताको प्रतिनिधित्व गर्दैन। गम्लाको फुलले समग्र जङ्गलको प्रतिनिधित्व गर्दैन। यो 2 करोड वर्ष पहिले विलुप्त भइसकेको यो विशेष खालको चाहिँ सिउडी अथवा क्याक्टस हो। यसलाई साइन्टिस्टहरूले गमलामा चाहिँ ल्याउनु भएको छ क्लोन गरेर। तर यो भन्दैमा अब नेपाल चाहिँ 2 करोड वर्ष पुराना संस्कृतिहरूको देश हो भन्न मिल्दैन। मैले सिम्बोलिक रूपमा यो राखेको प्रतीकात्मक। हाम्रो देशमा रहेका सामन्ती अवशेषहरू निर्मूल गर्नुपर्दछ, तर तिनीहरू अहिलेको क्रान्तिका मूल बाधा होइनन्। हाम्रा उद्योगहरू घाटामा जाने कुरा, वैदेशिक व्यापार घाटाको कुरा, हाम्रा युवाहरू दैनिक 1500 देखि 1000को सङ्ख्यामा विदेशी पर्ने बाध्यताको कुरा, वैदेशिक बाध्यताको कुरा, यी कुराहरू केही कुरा पनि गाउँका जमिनदारहरू सामन्तहरूले सिर्जना गरेका विषयहरू छैनन्। निश्चय पनि गाउँका सामन्तहरूको शोषण कायम छ र ती सामन्ती भन्दा पनि ती पुँजीवादी चरित्रमा परिणत भइसकेका छन्। जब जसले नेपाली समाजमा नयाँ पुँजीवाद वा समाजवाद उन्मुख राष्ट्रिय पुँजीवाद स्थापनाको लक्ष्य राखेको छ, यसका लागि व्यापक जनसमर्थनसहितको तथा जबजका लक्ष्यहरू बुझेको कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार स्थापित हुनुपर्छ। तर विद्यमान विषयमा प्रतिगमन नभएसम्म, अहिलेको जुन व्यवस्था यो सङ्क्रमण काल छ यसमा प्रतिगमन नभएसम्म कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार स्थापित गर्ने प्रयासका लागि छुट्टै राजनीतिक क्रान्तिको आवश्यकता र सम्भावना दुवै देखिन्छ। प्रतिगमन भयो भने त्यतिखेर सामन्ती प्रतिगमनका विरुद्ध होइन, पुँजीवादी तानाशाहीका विरुद्ध हामी लड्नुपर्नेछ। राष्ट्रिय पुँजी विकसित नहुँदै नेपाल पुँजीवादी उत्पादन सम्बन्धमा प्रवेश गरेका कारणले यहाँ दलाल पुँजीवादको आर्थिक नेतृत्व स्थापित भएको छ। यो हामी पृथ्वीमै देखिरहेका छौँ। त्यसो हुँदाखेरि यो हाम्रो समस्या। आज हाम्रा गाउँका जमिनदारहरू साना समस्यामा धेरै टाइनी
एकदमै स्मार्ट समस्याहरू साना समस्याहरू यिनी नेपाली क्रान्तिका मूल बाधा होइनन्। नेपाली क्रान्तिका बाधाहरू भनेका दलाल पुँजीवादका पृष्ठपोषकहरू। दलाल पुँजीवादको अर्को विशेषता भनेको प्रतिस्पर्धालाई समाप्त गरेर विक्रेताहरूले सिन्डिकेट कायम गरी अर्थतन्त्रलाई नियन्त्रण गर्ने अवस्था आउनु। नेपालमा अहिले त्यही भएको छ। यहाँ चाहिँ श्रमिकहरूका हडतालका लागि सरकार झुक्दैन, मजदुरहरूका माग पुरा गर्नका लागि सरकार झुक्दैन, तर जनताका एकदम अत्यावश्यक वस्तुहरू जस्तो ग्यास, पानी यस्ता वस्तुहरू चाहिँ आपूर्ति गर्ने व्यवसायीहरू, व्यापारीहरू, दलाल पुँजीपतिहरूका अगाडि हाम्रो देशमा उत्पादन भएका माल पनि होइनन्। यो स्थितिलाई परिवर्तन गर्नुपर्दछ। यसर्थ नेपालमा आर्थिक क्रान्तिको आवश्यकता छ। अब नेपाली अर्थतन्त्रको रूपान्तरणका लागि गर्नुपर्ने केही 2-3वटा सल्लाहहरू मेरो मसँग बाँकी छन्। केही सुझावहरू म राख्न चाहन्छु अबको बाटोको सन्दर्भमा। सार्वजनिक, सहकारी र निजी अर्थतन्त्रका यी तीनवटै क्षेत्रहरूलाई यथोचित महत्त्वका साथ अगाडि बढाउनु पर्दछ। सहकारी र उत्पादकत्व विस्तारमा केन्द्रित हुनुपर्दछ। कृषि उत्पादनमा अनुदान दिने र बिक्रीको व्यवस्थापन गरिदिने काम राज्यको तर्फबाट हुनुपर्दछ। त्यो नगरिने हामी हाम्रो अर्थतन्त्रबाट उठाउन पनि सक्दैनौँ र निर्धन बन्दै गएका मध्य पहाडी क्षेत्रलाई फेरि आवाज पनि गर्न सक्दैनौँ। यदि कृषि उत्पादनको बिक्रीको ग्यारेन्टी राज्यले गर्न सक्दैन, त्यसको मार्केटिङमा सहयोग गरिदिन सक्दैन भनेदेखि अब हामी चाहिँ मध्य पहाडलाई निर्धन हुनुबाट पनि जोगाउन सक्दैनौँ। उदारवादका व्याख्याताहरूले के बुझ्न जरुरी छ भने जनजीवनका अत्यावश्यक उपभोग्य वस्तुहरूको आपूर्ति र त्यसको गुणस्तरको जिम्मा विकसित भनिएका पुँजीवादी राष्ट्रहरू अमेरिका, बेलायत, जापान, फ्रान्स यी सबै देशमा गरिन्छ र ती देशहरूले यो जनताको अत्यावश्यक उपभोग्य वस्तुहरू र त्यसको गुणस्तरको चाहिँ ग्यारेन्टी गर्छन् भने हामी कहाँ उदारवादको नाममा गर्न हुँदैन भन्ने कुरा चाहिँ जरुरी छैन। त्यो चाहिँ नभएको कुरा कतिपय उदारवादी अर्थशास्त्रीहरूले गरिराख्नु भएको छ। सम्पूर्ण सिन्डिकेटहरू तत्काल अवैध घोषित गरिनुपर्दछ। स्पष्ट प्रतिस्पर्धाको माध्यमबाट नीतिगतलाई काम गर्न दिनुपर्दछ। निर्यातमूलक राष्ट्रिय नीति उद्योगहरूलाई विशेष सुविधा र संरक्षण दिनुपर्दछ। राज्यका योजना र नीति मजदुर, पेसाकर्मी, श्रमजीवी जनताको पक्षमा केन्द्रित हुनुपर्दछ। मजदुर तथा पेसाकर्मी श्रमिकहरूलाई नीति निर्माण तहमा कम्तीमा पनि 10% प्रतिशत हुने संवैधानिक व्यवस्था गरिनुपर्दछ। यदि यसलाई सामेल गरिँदैन भने त्यो अहिलेको दलाल पुँजीवाद पढ्ने कुनै उपकरण बाँकी रहँदैन। त्यो श्रमजीवी पक्ष रहँदैन, राज्यले बनाउने नीति श्रमजीवी पक्ष रहँदैन। त्यहाँ श्रमजीवीहरूको प्रतिनिधित्व हुनुपर्छ, संसदमा प्रतिनिधित्व हुनुपर्छ। अर्थतन्त्रको दिशामा अगाडि बढिन्न भनेदेखि यी कुराहरू लाग्न सक्दैनन्, ती गफमा सीमित हुन्छन्। सामन्तवादका अवशेषहरूको उन्मूलनको चरण सुरु भएको यी सबै कुराहरू जब अघि व्याख्या गरेका 3 चरण मैले अर्थतन्त्रको भनेको थिएँ, त्यो कहाँनिर पर्छ भन्दाखेरि अब सामन्तवादका अवशेषहरूको उन्मूलनको चरण र नयाँ संविधान निर्माण गरेर जबको सुदृढीकरणको चरण सुरु गर्नुपर्छ। सामन्तवादका अवशेषहरूको उन्मूलनलाई चाहिँ समाप्त गरेर त्यसलाई सिद्ध्याउने र चाहिँ जबको सुदृढीकरणको चरण सुरु गर्नुपर्दछ। यो भनेको समाजवाद उन्मुख संविधान निर्माण गर्नुपर्छ, समाजवाद उन्मुख योजनाहरू बनाउनु पर्दछ। अबको यात्रा समाजवादतिर प्रस्थानको यात्रा। जब 2 दशकमा हामीले आर्थिक क्षेत्रमा सिकेको अनुभव यसलाई अहिले धेरै पहिलेदेखि सुरु गर्नुपर्थ्यो स्पष्ट दिशाबोधका साथ। त्यो स्पष्ट दिशाबोध नहुँदाखेरि नेकपा एमाले प्रतिपक्षमा रहँदा र सरकारमा पनि रहँदा नाममा चलेका सार्वजनिक संस्थानहरू निजीकरण गर्ने काम भएको छ। यो दृष्टिकोणको अभाव भन्न सकिन्छ। त्यसमा त्यहाँभन्दा बढी म आलोचना अहिले नगरौँ, तर यो हिम्मतका साथ मुठी उठाएर हामी अब समाजवादतिर चाहिँ जानुपर्दछ। र म यो नेपाली समाजको आर्थिक चरित्र र अबको बाटोको सन्दर्भमा यति कुरा राखेँ। धन्यवाद, नमस्कार। आदरणीय डाक्टर विजय गौडेज्यूलाई हार्दिक धन्यवाद। म अब यो कार्यक्रममा कम्युनिस्ट आन्दोलनका चुनौती विषयमा आफ्नो भनाइ व्यक्त गर्न यहाँ कमरेड परशुराम मेघी गुरुङज्यूलाई यहाँ आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ कमरेड परशु मेघी गुरुङ। खास गरिकन कार्यक्रमका आयोजक साथीले मलाई यो विषयमा बोलिदिनको लागि निम्ता गर्नुभयो र मैले भने यो विषयमा धेरै विद्वानहरू हाम्रा पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले निम्ता गर्नुभयो राम्रो हुन्छ होला। तर उहाँहरूले भन्नुभयो होइन यसमा हामीले तपाईँलाई नै रोज्यौँ। यसो भनिसकेपछि मैले जनताको बहुदलीय जनवाद
मेरो आफ्नो विश्वास हो। जनताको बहुदलीय जनवाद हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त हो र यसको एउटा विद्यार्थी हिसाबले यसको सृजनात्मक प्रयोगको क्रममा नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेका चुनौतीहरूलाई खोतल्नु मेरो आफ्नो पक्कै धर्म हो। यही कुरा ठानेर मैले यहाँको बिचमा उपस्थित हुने जमर्को गरेको छु र सँगसँगै मैले यो विषयमा प्रवेश गर्ने क्रममा अल्बर्ट आइन्स्टाइनको एउटा भनाइलाई उद्धृत गर्न चाहन्छु। उहाँले एउटा प्रसङ्गमा जति बेला उहाँले एटमिक इनर्जीको सूत्रलाई पत्ता लगाउनु भएको थियो र त्यो प्रयोगमा आइसकेको थियो र एउटा सन्दर्भमा अनि उहाँले यो एटमिक इनर्जीले त यसका नकारात्मक पक्षहरूको विषयमा धेरै चर्चा प्रचार भइसके पछाडि उहाँलाई प्रश्न गरियो र यसलाई रोक्ने उपायहरू पनि कुनै छन् कि भनिरहँदा उहाँले जवाफ दिनुभएको थियो कि वास्तवमा पोलिटिक्स इज मोर डिफिकल्ट देन फिजिक्स। राजनीतिशास्त्र भौतिक शास्त्रभन्दा धेरै जटिल हुन्छ। यो भनाइलाई मैले यसकारण यहाँ स्मरण गर्न चाहन्छु कि वास्तवमा हामी सबै नेपाली क्रान्तिका योद्धाहरू सहभागीहरू विषयतिर प्रवेश गर्ने क्रममा मैले जनताको बहुदलीय जनवादको प्रतिपादनको क्रममा कमरेड मदन भण्डारीले बार उठाउनु भएको एउटा प्रसङ्गलाई यहाँ उद्धृत गर्न औचित्य ठाने र उहाँले बार भन्ने गर्नुहुन्थ्यो कि वास्तवमा जनताको बहुदलीय जनवादलाई हामी जसरी मार्क्सवादको सृजनात्मक प्रयोगको क्रममा नेपाली क्रान्तिको अनुभवहरूलाई सँगाल्ने क्रममा यसलाई प्रतिपादन गर्ने कुरालाई अगाडि बढाइरहँदा उहाँले भन्नुहुन्थ्यो कि वास्तवमा मार्क्सवादका सामान्य सिद्धान्तहरूको सँगसँगै मार्क्सवादका दुईवटा विशेषताहरूलाई खास गरिकन उहाँले इङ्गित गर्नुभएको थियो र उहाँले ती दुई विशेषताहरू भनेको खास गरिकन मार्क्सवाद स्वयं आफैमा यो यसको एउटा यस्तो विशेषता छ जो श्रमजीवी जनताको पक्षधरता मार्क्सवादको एउटा मूल विशेषता हो भने सँगसँगै मार्क्सवाद स्वयं आफै एउटा एप्लाइड साइन्स एउटा व्यावहारिक विज्ञान पनि। त्यस हुनाले वस्तु सापेक्ष परिस्थिति सापेक्ष मुलुक सापेक्ष मुलुकको वस्तुस्थिति अनुरूप कसरी श्रमजीवी जनताको हित अथवा उत्पादक शक्तिको हित गर्न सकिन्छ मार्क्सवादको अन्तिम मकसद यही हो। यिनी कुरालाई ध्यानमा राख्दै वास्तवमा विसर्जनवाद र विखण्डनवादको विरोध गरौँ मार्क्सवादको सृजनात्मक प्रयोग गरौँ भन्दै हामीले जनताको बहुदलीय जनवादलाई आत्मसात गर्यौँ र यसरी यसका चुनौतीहरूलाई कुरा गरिरहँदा मैले मूल रूपमा तीनटा कुराहरूमा केन्द्रित हुन चाहेको छु। अन्तर्राष्ट्रिय चुनौतीहरू, राष्ट्रिय चुनौतीहरू र आन्तरिक चुनौतीहरू र यो विषयमा म तल व्याख्या गर्नेछु र खास गरिकन अन्तर्राष्ट्रिय चुनौतीका सन्दर्भमा पनि म यहाँहरूको बिचमा धेरै व्याख्या गर्न चाहन्छु र अहिले हाम्रो छलफलको मूल विषय र केन्द्रबिन्दु पनि हाम्रो आन्तरिक र राष्ट्रिय चिन्तन